नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ अद्रिकाजी गुरुङ र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। सबै कम्युनिस्ट तथा लोकतान्त्रिक शक्तिहरूबीच एकता कायम गर्न समाजवादी मोर्चा गठन भएको प्रधानमन्त्रीको भनाई। भ्रष्टाचार र बेथिति विरुद्धको यात्रा नरोकिने उल्लेख। कोशी सरकार विरुद्ध सर्वोच्चमा परेको रिटमाथिको सुनवाई आइतबारका लागि सर्यो। अन्तरिम आदेश जारी भएको बेन्चमै परेपछि रिटमाथिको आजको सुनवाई स्थगित। तातोपानी नाका आजबाट पूर्ण रूपमा सञ्चालनमा। 8 वर्षपछि सर्वसाधारणका लागि समेत खुल्ला। जनप्रतिनिधि सहितको नेपाली टोलीलाई चिनियाहरूद्वारा भव्य स्वागत। परम्परागत सांस्कृतिक पर्व गाई जात्रा आज देशभर मनाइयो। सिंगारिएका गाईसँगै दिवंगत भएका आफन्तको सम्झना। प्रहसन र व्यङ्ग्यात्मक कार्यक्रमहरूको पनि आयोजना। राष्ट्रसङ्घ विरोधी प्रदर्शनमा कङ्गोमा 48 जनाको मृत्यु। शान्ति सैनिक विरुद्ध प्रदर्शन गर्ने योजना बनाएको धार्मिक सम्प्रदायमाथि कङ्गो सैनिकको कारवाही। र आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र क्रिकेट छनौटमा नेपालको लगातार दोस्रो जित। बहराइन 10 विकेटले पराजित। नेपालले 32 रनको लक्ष्य 17 बलमै पूरा गर्यो। विस्तारमा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै कम्युनिस्ट तथा लोकतान्त्रिक शक्तिहरूबीच एकता कायम गर्ने संकल्पसहित समाजवादी मोर्चा गठन भएको बताउनु भएको छ। समाजवादी मोर्चाको सन्देश सभालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरोधी अभियान सानो मनले सुरु नगरिएको र दोषी छन् भने जोसुकै भए पनि कारवाहीमा पर्ने स्पष्ट पार्नुभयो। कास्कीको पोखरामा समाजवादी मोर्चा नेपालको सन्देश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले कुनै आवेगमा आएर मोर्चा बनाइएको नभई समाजवादमा आधारित समाज निर्माण गर्ने उद्देश्यका निम्ति मोर्चा बनाइएको बताउनुभयो। जनताको सेवाका निम्ति सरकार दृढ भएर काम गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले मोर्चाले जनमुखी भएर अगाडि बढ्न सहयोग पुगेको उल्लेख गर्नुभयो। आर्थिक समृद्धि र सुशासन कायम राख्न भ्रष्टाचार बेथिति विरुद्धको यात्रा नरोकिने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। भ्रष्टाचार विरोधी अभियान सानो मनले सुरु नगरिएको र दोषी छ भने जोसुकै भए पनि कारबाही गर्ने स्पष्ट पार्नुभयो। भुटानी शरणार्थी ललिता निवास प्रकरण लगायतका विषयमा भइरहेको छानबिन निष्कर्षतिर जाने उहाँले बताउनुभयो। भारत भ्रमणका क्रममा महत्त्वपूर्ण उपलब्धि हासिल भएको बताउँदै उहाँले आफूले चाँडै नै न्युयोर्क र त्यसपछि चीनको भ्रमण गर्ने र न्युयोर्कमा जलवायु परिवर्तनबाट भएका विपत्ति लगायतका विषयमा छलफल गरिने बताउनुभयो। चीन भ्रमणको क्रममा पोखरा र लुम्बिनी विमानस्थलबाट सिधै चीनका विभिन्न सहरमा उडान भर्ने सम्बन्धमा छलफल गरिने उहाँले जानकारी दिनुभयो। उक्त भ्रमणका क्रममा कोरला नाका र रुङ्ला नाका खोल्ने चीनसँग सहमति गर्ने एजेन्डा तय भइसकेको प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। यो खाद्य ललिता निवासको मात्रै कुरा होइन, यो देशभरि भूमाफियाहरूले सरकारी जग्गा व्यक्तिको नाममा बनाउने अनेक खालका प्रपञ्च र षड्यन्त्र गर्ने कुराका विरुद्धको एउटा नयाँ लडाईँको रूपमा यो अगाडि आयो र यो अहिले एउटा निष्कर्षतिर जाँदैछ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली जनताले भोगेका समस्याको समाधान गर्दै समृद्ध नेपाल निर्माण गर्न मोर्चाको महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो। हामी जनतामा नयाँ चेतना, नयाँ जागरण पैदा गर्न चाहन्छौँ। जनतालाई सचेत बनाउन चाहन्छौँ। जनताको पीर मार्काहरू, जनताका पीडा वेदनाहरू, जनताका दुःख कष्टहरू, जनताले विभिन्न हिसाबले शोषण उत्पीडनमा बस्नु परेको छ, त्यसलाई अन्त्य गर्न चाहन्छौँ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले देशको समृद्धि र जनताका समस्या समाधानका लागि सरकार सदन र सडकबाट खबरदारी गर्दै अघि बढ्न मोर्चा बनेको बताउनुभयो। क्रान्तिबाट पछाडिएको नेपाली जनताको क्रान्तिबाट, जनयुद्धबाट, जनआन्दोलनबाट, मधेस जनजातिका विद्रोहबाट पछाडिएको प्रतिगामी, पश्चगामी, सामन्तवादी, दलाल पुँजीवादी सत्ता र शक्तिहरू तिनीहरू फेरि जुर्मुल्याउन थालेको जस्तो षड्यन्त्रमा अगाडि आएको हामी देख्दैछौँ। जनता समाजवादी पार्टी नेपालका सदस्य शिवलाल थापाले देशको विकास र समृद्धिमा काम गर्नका लागि एकताबद्ध भएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो।
माओवादी केन्द्रले भोलिबाट सुरु गर्न लागेको जनतासँग माओवादी विशेष रूपान्तरण अभियान कार्यक्रमको सबै तयारी पूरा भएको जानकारी दिएको छ। आगामी आम निर्वाचनलाई लक्षित गरेर सुरु गर्न लागि अभियानको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 स्थित भट्टे डाँडाबाट शुभारम्भ गर्नुहुने दलका प्रचार विभाग प्रमुख अग्नि सापकोटाले जानकारी दिनुभयो। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आज आयोजित पत्रकार सम्मेलनमा उहाँले चीनले हालै जारी गरेको नक्सामा नेपालको भूभागलाई नसमेटिएको विषयमा प्रधानमन्त्रीको चीन भ्रमणका बेला चीन सरकारसँग कूटनीतिक छलफल हुने बताउनुभयो। नक्साको सम्बन्धमा अब त्यो के भयो, किन त्यस्तो हुन गयो, किन त्यसरी चाहिँ त्यो धेरै महत्त्वपूर्ण विषयलाई चाहिँ अब त्यहाँ समेटिएन, यसको बारेमा त कूटनीतिक माध्यमबाट अब कुरा गर्नुपर्छ। पत्रकार सम्मेलनमा प्रचार विभाग प्रमुख सापकोटाले अमेरिकी सहयोग परियोजना एमसीसीमा संसदले गरेको व्याख्यात्मक घोषणालाई एमसीसी सम्झौताको अंग बनाए मात्रै कार्यान्वयन सहज हुने बताउनुभयो। उहाँले वर्तमान सत्ता गठबन्धनमा कुनै समस्या नरहेको समेत उल्लेख गर्नुभयो। कोशी प्रदेश सरकार विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथि आज हुने भनिएको सुनवाई आइतबारका लागि सरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडा र सुषमालता माथेमाको संयुक्त इजलासका मुद्दाको पेशी तोकिएको भए पनि मुद्दा हेर्न नमिल्ने परेपछि सुनवाई आइतबारका लागि सरेको हो। नेकपा एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्कीले प्रदेश प्रमुख परशुराम खापुङ र मुख्यमन्त्री उद्धव थापा लगायतलाई विपक्षी बनाई दायर गरेको रिट निवेदनमाथि प्रारम्भिक सुनवाई न्यायाधीश खतिवडाले गर्नुभएको थियो। खतिवडाले मुद्दामाथि प्रारम्भिक सुनवाई दीर्घकालीन असर गर्ने प्रकृतिका कामकाज नगर्न कोशी प्रदेश सरकारलाई अन्तरिम आदेश जारी गर्नुभएको थियो। यसअघि आफैले मुद्दामा अन्तरिम आदेश दिएको भन्दै खतिवडाले आजको मुद्दा हेर्न नमिल्नेमा राख्नु भएको हो। कोशी प्रदेशका मुख्यमन्त्री थापाले गत भदौ 4 गते प्रदेश सभाबाट विश्वासको मत लिनुभएको थियो। मुख्यमन्त्रीले विश्वासको मत लिँदा सभा अध्यक्षले समेत मतदानमा भाग लिएर बहुमत पुर्याउने काम भएको उक्त कार्य संविधान विपरीत भएको भन्दै एमाले कोशी प्रदेश संसदीय दलका नेता कार्की सर्वोच्चमा रिट दर्ता गर्नुभएको थियो। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश विनोद शर्मा उप उजुरी दिन आह्वान गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले न्याय परिषदद्वारा सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भएका विनोद शर्मा उप उजुरीका लागि आह्वान गर्ने निर्णय भएको हो। समितिका सभापति पशुपति शमशेर जबराले संसदीय सुनवाईको कार्यविधि अनुसार उजुरी दिन 10 दिनको सूचना जारी गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली मर्यादित भाषामा सूचना वा उजुरी दिन सकिने उहाँले जानकारी दिनुभयो। यसअघि भाद्र 10 गते बसेको न्याय परिषदको बैठकले शर्मालाई सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको थियो। उहाँलाई यसअघि पनि सर्वोच्चको न्यायाधीशमा सिफारिस गरिएको थियो, तर संसदीय सुनवाई नहुँदा सुनवाई प्रक्रिया रोकिएको थियो। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ। नेपाल चीनको सबैभन्दा ठूलो व्यापारिक नाका तातोपानी 8 वर्षपछि सर्वसाधारणका लागि खुला भएको छ। 2072 सालको महाभूकम्पपछि चीन सरकारले सो नाकाबाट मानव आवत जावतमा प्रतिबन्ध लगाउनुका साथै माल वस्तु ढुवानी समेत 4 वर्षसम्म बन्द गरेको थियो। नेपाल सरकारको लामो प्रयासमा तातोपानी नाका खुला भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। लामो समय यता मानव आवत जावतमा बन्द गरिएको तातोपानी नाका शुक्रबारदेखि खुला गरिएको छ। 2072 को महाभूकम्पपछि चीन सरकारले सो नाकाबाट मानव आवत जावतमा प्रतिबन्ध लगाएको थियो। अहिले 8 वर्षपछि नाका खुला गरिएको हो। चीनिया अधिकारी र नेपाली अधिकारी बीच गत मंगलबार नाका खुलाउने विषयमा सहमति भएको थियो। तातोपानी नाकाको पारीपट्टि चीनिया बजारसम्म जानको लागि त्यहाँ स्थित नेपालको अध्यागमन कार्यालयबाट प्रवेश पास लिनुपर्नेछ। अहिले अध्यागमनले 1 वर्षे अवधिको पास वितरण गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। व्यापारमा संलग्न हुने चालकहरू, व्यवसाय अनि त्यस्तै व्यवसायीहरू, त्यसपछि गएर त्यसका वर्करहरू, उनीहरू चाहिँ जुनसुकै ठाउँका भए पनि सहज आवागमन हुनुपर्छ भन्ने हाम्रो नेपाली पक्षको चाहिँ त्यो अडान हो
र अब त्यसमा पनि बिस्तारै त्यो पनि होला। अहिले चाहिँ अब लोकल पिपलहरूका लागि चाहिँ आजबाट स्टार्ट हो। अब बिस्तारै हामी कुराकानीमै छौँ, बाइलेटरल कुराकानीहरू भइरहेका छन् र बिस्तारै त्यो पनि सहज होला। 2072 सालको महाभूकम्पले पूर्वाधार नष्ट भएपछि तातोपानी नाका 4 वर्ष पूर्ण रूपमा बन्द भएको थियो। पुनः निर्माणपछि 2076 मा वस्तु ढुवानीका लागि मात्र खुल्ला गरिएको तातोपानी नाका कोरोना महामारीका कारण पुनः बन्द भएको थियो। प्रधानमन्त्रीको चीन भ्रमणका दौरानमा यो बाटोलाई चीनसँग प्राथमिकताका साथ पूरा गर्ने भनेर प्रधानमन्त्रीसँग सल्लाह भएको छ। मलाई के आशा छ भने सम्माननीय प्रधानमन्त्रीको चीन भ्रमणका दौरान यो बाटोको स्तरोन्नति र विकासका लागि चीन सरकारको पहल कदमी र लगानीमा 12 से जुरे एरियासम्मको यो बाटोको स्तरोन्नति चीन सरकारले दिन्छ भन्ने मैले विश्वास लिएको छु। कोरोना पछि यो नाका पटक पटक बन्द हुने खुल्ने गरे पनि मानव आवजावतका लागि भने पहिलो पटक खुल्ला गरिएको हो। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले नेपाली कांग्रेसलाई चौतर्फी आक्रमण भएको बताउनु भएको छ। तनहुको दमौलीमा नेपाली कांग्रेस प्रतिनिधि सभा क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 1 को आयोजनामा आयोजित कार्यक्रममा नेता कोइरालाले कांग्रेसमाथिको आक्रमणले लोकतन्त्रलाई कमजोर बनाउने बताउनु भयो। उहाँले नेपाली कांग्रेस एक्लो लोकतान्त्रिक पार्टी भएको र लोकतन्त्रलाई सुदृढीकरण गर्ने र राष्ट्रियतालाई बचाउने मुख्य जिम्मेवारी कांग्रेसको रहेको उल्लेख गर्नुभयो। अहिले नेपाली कांग्रेसलाई चारैतिर आक्रमण भइरहेको छ। देशैमा आक्रमण भएको छ। नेपाली कांग्रेस किन भन्दैछु भने एउटा मात्रै लोकतान्त्रिक पार्टी ठिउठिउटी उठेको छ नेपाली। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले सामाजिक सेवा ऐन परिवर्तन गर्ने तयारीमा रहेको बताउनु भएको छ। लोकतान्त्रिक गैर सरकारी संस्थाहरूको महासंघ नेपालले काठमाडौँमा आयोजना गरेको देश विकासमा नागरिक संस्थाहरूको संघीयकरण भूमिका तथा चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री आचार्यले करिब 6 वर्षदेखि सो ऐन अलपत्र परेको भन्दै आफूले नयाँ सामाजिक सेवा ऐन निर्माणका लागि पहल गरेको बताउनु भयो। उहाँले गैर सरकारी संस्थाहरूलाई पारदर्शी बनाउन का लागि सरकारको ध्यान केन्द्रित गरेको पनि उल्लेख गर्नुभयो। साथीहरू, जो लामो समयसम्म तपाईहरू सरकारी र गैर सरकारी संस्थामा काम गर्नुभयो, तपाईहरूले जनचाहना अनुसार काम गर्नुभयो भने देशले पक्कै पनि विकासको बाटोमा फड्को अवश्य मार्नेछ। मन्त्री आचार्यले गैर सरकारी संस्थाहरूको समस्या समाधानका लागि प्रतिबद्ध रहेको र गैर सरकारी संस्थाहरूले जनताका आवश्यकता अनुसार काम गरेर मुलुकको विकासमा साथ दिनुपर्ने बताउनु भयो। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले आगामी जलवायु सम्मेलनमा सरकारवाला सबै संघ संस्था र नेपाल सरकार मिलेर जलवायु परिवर्तनबाट मुलुकमा परेको असरको क्षतिपूर्ति लिन पहल गर्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित जलवायु सम्बन्धी एक कार्यक्रममा उहाँले जलवायु परिवर्तन सम्बन्धी आगामी अन्तर्राष्ट्रिय सम्मेलन COP28 मा धेरै उपलब्धि हासिल गर्ने गरी सरकारले तयारी गरिरहेको जानकारी दिनुभयो। पहिलो पटक $1 लाख अमेरिकी खर्चमा आफ्नै पेभिलियन राख्ने निश्चित भइसकेको पनि उहाँले जानकारी दिनुभयो। मन्त्री महतोले त्यसमा नेपालका हिमाल र नेपालले गरेका कामका साथै वातावरणका सम्बन्धमा नेपालका मुद्दाबारे जानकारी गराइने बताउनुभयो। यो मेरो सम्पत्ति हो र यसको बारेमा मैले सोच्नु मेरो दायित्व हो र मैले सोच्नुपर्छ भनेर यदि कन्सेप्ट चेन्ज गर्न सकेनौँ भने हामी केही पनि परिवर्तन गर्न सक्दैनौँ। थुप्रो देखेको छु मैले। यही हामी काठमाडौँ एयरपोर्ट भन्दा बाहिर गयो भने एकदम डिसिप्लिनमा हुन्छौँ त। एउटा चक्लेट खायो भने पकेटभित्र हाल्छौँ। फोहोर खोजे त डस्टबिन छ भने तपाईँको 2 किलोमिटर भए पनि खोजेर हाल्छौँ। तर यहाँ काठमाडौँ एयरपोर्टमा ओर्लिने बित्तिकै चक्लेट खाएर फोहोर कहाँ फाल्छौँ? फुत्त गाडीको सिसा खोज्नु फालिदिन्छौँ। कार्यक्रममा UN वुमन नेपालका राष्ट्रिय प्रतिनिधि पेट्रिसिया फर्नान्डेजले नेपाल सरकारले समावेशिताका लागि चालेका कदमहरू महत्त्वपूर्ण भएको बताउँदै जलवायु परिवर्तनका असर कम गर्न नेपालले चालेका कदमको प्रशंसा गर्नुभयो। संस्थाका अध्यक्ष प्रजिता कार्कीले कृषिमा जलवायु परिवर्तनले गम्भीर असर गरिरहेको बताउँदै मुलुक खाद्य सङ्कटतर्फ उन्मुख भइरहेको उल्लेख गर्नुभयो।
ललितपुरको महालक्ष्मी नगरपालिकाको वडा नम्बर 10 स्थित लाकुरी भन्ज्याङमा निर्माण गरिएको मनमोहन मेमोरियल टावर तथा पार्कको सभामुख देवराज घिमिरेले आज निरीक्षण गर्नुभयो। पार्कमा राष्ट्रिय फूल लालीगुराँसको बोट रोप्दै सभामुख घिमिरेले नगरपालिकाको पर्यटन प्रबन्धन गर्ने अभियान अन्तर्गत निर्माण थालिएको पर्यटकीय क्षेत्रको विस्तारले मुलुक समृद्ध हुने बताउनुभयो। महालक्ष्मी नगरपालिकाले पर्यटन प्रबन्धन अभियान अन्तर्गत नगरपालिकालाई धार्मिक, सांस्कृतिक तथा प्राकृतिक पर्यटनको वृद्धि गर्न योजनाका साथ पार्कको निर्माण गरिएको महालक्ष्मी नगरपालिकाले जनाएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरलाई समेत नजिकबाट निहाल्न सकिने यस पार्कको निर्माणले नगरकै गौरव बढाएको पनि वक्ताहरूको भनाइ थियो। काठमाडौँको यो बाक्लो बस्ती र त्यसले यहाँ आएर लिने मनोरञ्जनको साथसाथै संसारभरि यस्ता ठाउँहरू, यो जैविक विविधता, अनेक खालका यहाँ चाहिँ रुख बिरुवाहरू, यहाँको हावापानीहरू, यसलाई जोगाउने कुरा हेर्नको लागि पनि एउटा ठुलो धुरो लाग्न सक्छ। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ। प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक पर्व गाई जात्रा आज देशभर मनाइएको छ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा आजका दिन गाई वा मानिसलाई गाईका रूपमा सिंगारी आफ्ना क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दूध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गरिन्छ। मल्लकालका राजा प्रताप मल्लले पुत्र शोकमा परि विह्वल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नु पर्छ भन्ने देखाउन जनतालाई आफ्नो मरेका व्यक्तिको नाममा गाई जात्रा निकाली शहर परिक्रमा गराउन आदेश दिएको र यतिले पनि रानीको मन शान्त हुन नसकेपछि विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम पनि गराउने आदेश दिए अनुरूप गाई जात्राको प्रचलन चलेको जनविश्वास छ। यसैको निरन्तरतामा गाई जात्राको अवसरमा प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रमहरूको पनि आयोजना गरिएको छ। काठमाडौँ उपत्यकाको मौलिक जात्रा गाई जात्रामा विगत केही वर्षदेखि विकृति समेत देखिन थालेको छ। दिवंगत परिवारबाट गाईको भेषमा मानिसलाई नगर परिक्रमा गर्ने प्रचलन रहे पनि नक्कली गाई बनेर कमाउ धन्दा गर्ने गिरोह नै सक्रिय भएको भेटिएको छ। काठमाडौँ उपत्यकाको मौलिक जात्रा गाई जात्राको छुट्टै धार्मिक तथा सांस्कृतिक महत्व छ। खास गरी नेवार समुदायमा परिवारका सदस्यको मृत्यु भएमा उनीहरूको सम्झना र मुक्तिका लागि सो घरबाट परिवारको सबैभन्दा सानो सदस्यलाई गाई बनाएर नगर परिक्रमा गर्ने प्रचलन छ। यसरी गाई बनेर आएकालाई दान दिने प्रचलन पनि छ। तर गाई जात्रालाई विगत केही वर्षदेखि केही समुदायले कमाउने धन्दाका रूपमा प्रयोग गर्दै आएका छन्। गाई जात्रामा नक्कली गाई बनेर नगर परिक्रमा गरी माग्नका लागि छुट्टै गिरोह नै सक्रिय भएको भेटिएको छ। विगत केही वर्षदेखि सक्रिय रहेका नक्कली गाई बनेर नगर परिक्रमा गर्ने बालबालिका तथा महिलालाई भाडामा परिचालन गरेको भेटिएको बसन्तपुरका सक्रिय अभियन्ता गणपतलाल श्रेष्ठले बताउनुभयो। गाई जात्रा नेवार समुदायको आस्थासँग जोडिएको भएकाले आफ्नो आस्थामाथि खेल्नेहरूलाई यस पटक नेपाल प्रहरीको सहयोगमा नियन्त्रणमा लिएको उहाँको भनाइ छ। यो जात्रामा जुन मान्छेको एउटा आस्था छ र जुन किसिमले यो जात्रामा सहभागी हुन्छ त्यसको ठ्याक्कै अपव्याख्या र विकृति ल्याउने हिसाबबाट चाहिँ त्यस्तै वेशभूषा गरेर चाहिँ जुन आउने क्रम बढेको छ त्यसलाई अहिले हामीले निरुत्साहित गर्नलाई भनेर विगत हामी 3-4 वर्षदेखि चाहिँ यसमै लागिरहेको छौँ। उहाँहरूलाई पनि कोही व्यक्ति एकजनाले चाहिँ ठेकेदार होइन भनौँ, उनीहरूले चाहिँ गाडीभरि भरेर ल्याउने अनि उनीहरूले दिनको चाहिँ तपाईँलाई दिनभरि यो जुन उठाउने त्यसको ज्याला स्वरूप 1500 देखि 2000 दिन रहेछ। अनि उनीहरूले यो जति पनि दान दिएको सामान 10 चोटि 15 चोटि त्यहाँ ओर्दर गर्ने अनि त्यो दान दिन आउने जुन आस्थाको छ त्यहाँ पनि एकदम ह्यारेसै गर्ने। ललितपुर र भक्तपुरमा हिजो गाई जात्रा मनाइए पनि काठमाडौँमा भने हिजो र आज दुवै दिन गाई जात्रा पर्व मनाइएको हो। संस्कृतिको संरक्षणका लागि नक्कली गाई बनेर माग्नेहरूलाई नियन्त्रणमा लिने र उनीहरूलाई केही घण्टा होल्ड गरिएको छ। दिवंगत पितृको मुक्तिका लागि गरिने दान र पुण्य कर्ममा खराब मनोवृत्ति भएका तत्त्वले कमाउ धन्दा बनाउने गरेका छन्। यस वर्ष सक्रियतापूर्वक पर्वलाई विकृत बनाउनेहरूलाई नियन्त्रणमा लिएकोमा सर्वसाधारणले पनि खुसी व्यक्त गरेका छन्। आफ्नो मान्छे मरेपछि यसरी गाई पठाएपछि मरेहरूलाई तर्छ, राम्रो हुन्छ भन्ने रञ्जित भावना भएको कारणले गर्दाखेरि यो चाहिँ बाध्यता हामी चाहिँ पठाइन्छौँ।
गाई जात्रामा आउनेहरू बाहेक अब बाहिरको मान्छेहरू पनि अब हाम्रो जात्रा बिगार्नकै लागि आइरहेछ होइन, त्यो चाहिँ हामीले हटाउनु पर्छ। हाम्रो यो दान प्रदान कस्तो लुट्ने माग्ने होइन कि, तर कति यो त आदान प्रदान जस्तो हो कि, दिगो पनि जति पनि भएका छन् घरमा होइन, उनीहरूको चाहिँ कस्तो भने अब घरमा चाहिँ अब स्वर्ग बास होस् भन्ने इच्छाले त खालि दान गर्ने हो नि, तर कति यहाँ लुट्न आउने जस्तो भइरहेको छ कि। संस्कृति र सम्पदा मुलुकका अमूल्य निधि हुन्, यिनीहरूको संरक्षण सबैको दायित्व हो। मृत्यु वरण गरेका परिवारबाट गाई निकाल्ने चलनलाई अहिले केही सम्प्रदायले कमाउने धन्दा बनाएका छन् र नक्कली गाई बनाएर गाई जात्रामा निकाल्ने प्रचलन बढ्दो छ। यस वर्ष यो प्रचलनलाई अन्त्य गर्नका लागि सुरक्षाकर्मी र अभियन्ताहरू सक्रिय रूपमा खटिएका छन्। क्यामेरामा प्रद्युम्न मिश्रका साथ सुभद्रा गौतम, नेपाल टेलिभिजन, बसन्तपुर, काठमाडौँ। काठमाडौँ उपत्यकाको ललितपुरमा हरेक वर्ष मनाइने परम्परागत मतया जात्रा अर्थात् दीप यात्रा पर्व आज मनाइएको छ। मृत आत्माको शान्तिको कामना गर्दै जनै पूर्णिमापछि मतया जात्रा मनाउने गरिन्छ। ललितपुरको 4 दिशामा रहेको अशोक स्तम्भ र सो क्षेत्रभित्र रहेका देवदेवीहरू चैत्य गुम्बा तथा विहारहरूको परिक्रमा गरी मिठाई, अन्न, नैवेद्य, धूपबत्ती आदि चढाएर पूजा गर्ने परम्परा छ। यस दिन ललितपुर नगरभित्र रहेका भूतप्रेत र पिचास जस्ता असुरहरूलाई भगाउन विभिन्न बाजागाजाका साथ अनेक हावभावको पोसाक लगाएर राँगाको सिङ फुकेर नगरको परिक्रमा गरे असुरहरू भाग्छन् भन्ने जनविश्वास रहेको छ। आज बिहान सबेरै ललितपुरको सगल टोलबाट सुरु भएको यात्रा सुन्दारा, लगनखेल, मंगल बजार, गाबहाल, पुलचोक, पाटनढोका, कुम्बेश्वर हुँदै संघमूल भई पुनः सौगलमा पुगेपछि यात्रा सम्पन्न भएको छ। नेपालमा आत्महत्याको समस्या जटिल बन्दै गइरहेको छ। आत्महत्याको समस्या कम गराउन परामर्शका लागि विगत केही वर्षदेखि 1166 नम्बरको हटलाइन सेवा सञ्चालन गरिएको छ। नेपाल टेलिकम र एनसेलको माध्यमबाट ग्राहकहरूले यो नम्बरबाट दैनिक सेवा लिन सक्नेछन्। कल गर्नु भइसकेपछि चाहिँ कन्फिडेन्सियालिटी भन्ने कुरा हुन्छ होइन, त्यसको लागि भनेर चाहिँ अब उहाँ हुनुहुन्छ भने म उहाँसँग कुरा गराइदिन्छु नि त। मानसिक रोग अस्पताल पाटनमा रहेको 1166 नम्बरको हेल्पलाइनमा दैनिक 50 देखि 60 वटा यस्ता फोन आउने गरेका छन्। नेपाल टेलिकम र एनसेलको मोबाइल मार्फत हटलाइन नम्बरमा आफ्नो मानसिक समस्याबारे फोन मार्फत परामर्श गर्न सकिन्छ। 5 जना परामर्शदाताले 24 घण्टा सेवा दिने गरेका छन्। फोन गर्नेहरूको नाम र ठेगाना गोप्य राख्ने विषयमा विश्वस्त पार्दै उनीहरूको समस्याबारे बुझ्ने र आवश्यक परामर्श दिने गरेको परामर्शदाताहरू बताउँछन्। आत्महत्याको सोचाइ आएको, पहिले पनि आत्महत्याको प्रयास गरिसकेको र पुनः आत्महत्या गर्न मन लाग्ने, मानसिक रूपमा तनाव भएको र त्यसको व्यवस्थापनका लागि के गर्ने भन्ने सल्लाह लिन समेत यस्ता फोन आउने गरेका छन्। फोन गर्ने तर नबोलिदिने खालको कलहरू पनि आउँछ। अनि अब अहिले चाहिँ विशेष गरी यो क्राइसिस कल्सहरू पनि छ होइन, जुन चाहिँ भनौँ न मलाई मर्ने सोच आइरहेछ होइन, यो सुसाइडल थट्सहरू आइरहेछ होइन, त्यस्तो खालको कल्सहरू पनि आइरहेछ अहिले चाहिँ। तर विशेष गरी सबैभन्दा धेरै चाहिँ हाम्रो भनौँ न मेन्टल हेल्थ कल्सहरू पनि छ। आत्महत्या सम्बन्धी जोखिम भएका व्यक्तिलाई परामर्श दिने, आत्महत्या सम्बन्धी सोचाइ तथा व्यवहार भएका व्यक्तिलाई उचित सेवा प्रदायकसँग जोड्ने लगायतका उद्देश्य सहित 27 महिना अघि सुरु गरिएको हटलाइनमा हालसम्म 13,000 बढीलाई सेवा दिएको बताइएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार नेपालमा सरदर दैनिक 23 जनाले आत्महत्या गर्ने गरेका छन्। आत्महत्या न्यूनीकरणका लागि सामूहिक प्रयासको खाँचो रहेको विज्ञहरू बताउँछन्। यो एउटा समस्याको समाधान होइन, यो आफैमा समस्या भन्ने बारेमा आम जनसमुदायमा नै यसको सचेतना वृद्धि गर्न सक्यौँ र हरेक तह र तबकामा चाहिँ आफ्नो ठाउँबाट आत्महत्या रोकथामको लागि कसरी सहकार्य गर्ने भन्ने बारेमा प्रश्न बनाउन सक्यौँ र हरेकले आफ्नो जिम्मेवारी र भूमिका अनुसार यसलाई प्राथमिकता दिन सक्यो भने वास्तवमा आत्महत्यालाई न्यूनीकरण गर्न र कतिपय सन्दर्भमा त नियन्त्रण गर्न सकिन्छ। राष्ट्रिय मानसिक स्वास्थ्य सर्वेक्षणका अनुसार नेपालको कुल जनसङ्ख्याको 6.5% व्यक्तिमा आत्महत्याको सोच आउने र योजना बनाउने गरेका छन्। त्यसैले नेपाल सरकारले समेत आत्महत्याको दर घटाउने गरी दिगो विकास लक्ष्य नै राखेको छ। सन् 2015 देखि 2030 सम्ममा प्रति 1 लाख जनसङ्ख्यामा
आत्महत्याको दरलाई 4.7%मा झार्ने लक्ष्य राखे पनि अहिले नेपालमा आत्महत्याको दर 23.4% रहेको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ सलुजा दाहाल, काठमाडौँ। अब पुस्तकालय दिवसको प्रसङ्ग। आज 16औं राष्ट्रिय पुस्तकालय दिवस। पुस्तकका लागि पुस्तकालय भन्ने नाराका साथ यस वर्ष पनि पुस्तकालय दिवस मनाइएको छ। तर पछिल्लो समय नेपालका पुस्तकालयहरू अव्यवस्थित बन्दै जानुका साथै इन्टरनेट र विद्युतीय पुस्तकालयप्रति पाठकको मोह बढ्दै जाँदा पुस्तकालयप्रतिको आकर्षण घट्दै गएको छ। पठन पाठनमा डिजिटल प्रणालीको लोकप्रियता बढेसँगै पुस्तकालय धाएर किताब खोज्ने र पढ्ने बानी पछिल्लो पुस्तामा घट्दै गएको छ। एक क्लिकमा आफूले खोजेको किताब भर्चुअल प्लेटफर्ममा पढ्न पाउने सुविधा थपिँदा भौतिक किताबप्रति पाठकको मोह घट्दै गएको भनाई सरकारवालाहरूको छ। दिवसको अवसरमा आयोजित कार्यक्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले सूचना प्रविधिको वर्तमान युगमा विद्यमान पुस्तकालयलाई प्रविधि मैत्री तुल्याउनु र ई लाइब्रेरीको प्रवर्धन गर्नु अत्यावश्यक देखिएको बताउनुभयो। परम्परागत पुस्तकालयलाई पनि निरन्तरता दिँदै राष्ट्रिय स्तरको विद्युतीय पुस्तकालय बनाई विद्युतीय पठन संस्कृतिका लागि प्रोत्साहन गर्न सरकारी स्तरबाट प्राथमिकता दिइने उहाँको भनाइ छ। त्यो केन्द्रीय पुस्तकालय निर्माणको काममा जे अवरोधहरू छन्, बाधाहरू छन्, वा हामीलाई दिइएका जिम्मेवारीहरू छन्, प्रक्रिया पूरा गर्नुपर्ने आदि इत्यादि, त्यो छिटोभन्दा छिटो पूरा गरेर बाधा अड्चनहरूलाई हटाएर केन्द्रीय पुस्तकालयको निर्माणलाई निरापद, निष्कण्टक, निर्बाध अगाडि बढाउने संकल्प यहाँहरु समक्षमा प्रस्तुत गर्न चाहन्छु। सामुदायिक पुस्तकालयको स्थापना, सञ्चालन र व्यवस्थापन गर्न प्रदेश र स्थानीय तहलाई प्रोत्साहित गरिने पनि आज आयोजित कार्यक्रममा जानकारी दिएको थियो। चालु आर्थिक वर्षको बजेट वक्तव्यमा केशर पुस्तकालय, राष्ट्रिय पुस्तकालय र दिल्ली रमन कल्याणी रेग्मी स्मारक पुस्तकालयको सुदृढीकरण तथा पुस्तकको डिजिटाइजेसन गरिने उल्लेख छ। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय, काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय, मदन पुस्तकालय विद्युतीय प्रणालीमा जान थालिसकेका छन्। हामीले चाहिँ विद्युतीय पुस्तकालयको अवधारणामा अगाडि गइसकेका छौँ। जस्तै अहिले यहाँहरू छिर्दै हाम्रो पुस्तकालय देख्नुभयो। यो पुस्तकालयमा भएका सबै कुराहरूलाई चाहिँ हामीले डेटाबेसमा राखिसकेका छौँ। कम्प्युटरबाट सर्च गर्दाखेरि कुन किताब छ, कुन छैन भन्ने कुरा देखिन्छ। सरकारले भव्यताका साथ यसरी दिवस मनाइरहँदा सरकारको मातहतमा रहेका 3 पुस्तकालयहरू कमजोर अवस्थामा छन्। विनाशकारी भूकम्पले क्षतिग्रस्त पुल्चोक स्थितको नेपाल राष्ट्रिय पुस्तकालय हाल अस्थायी रूपमा सानो ठिमीबाट सञ्चालन भइरहेको छ। सो पुस्तकालयका लागि जमलको 8 रोपनी जग्गा प्रबन्ध भए पनि स्थायी संरचना बनाई सञ्चालनमा ल्याउने योजना कार्यान्वयनमा ढिलाइ भइरहेको छ। केशर महल स्थित केशर पुस्तकालय अतिक्रमणको खतराबाट जोगिएको छ भने लाजिमपाटमा रहेको दिल्ली रमन रेग्मी पुस्तकालयको भवन जीर्ण छ। यी पुस्तकालयहरूमा थोरै मात्रामा पाठकहरू पुग्ने गरेका छन्। क्यामेरामा अनुप घिमिरेको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। अब दाङको प्रसङ्ग। दाङमा रहेको घोराई उपमहानगरपालिकाको निर्माणाधीन भवन 2 वर्षदेखि अल्पत्र बनेको छ। ठेकेदारका कारण देशकै ठूलो उपमहानगरपालिकाको प्रशासनिक भवन बन्न सकेको छैन। गौरी पार्वती र भूषाल बस्नेत जेबीले काम अघि नबढाएपछि भवन निर्माणमा ढिलाइ भएको हो। 21 करोड रुपैयाँको लागतमा बन्न लागेको भवन 2 वर्षभित्रै सम्पन्न गर्ने गरी 2078 वैशाख 6 गते सम्झौता भएको थियो। भौतिक प्रगति 15% पनि हुन सकेको छैन, तर कम्पनीले भने करिब 4 करोड रुपैयाँ भुक्तानी समेत लिइसकेको छ। उपमहानगर ठेक्का तोड्ने अवस्थामा पुगेको पूर्वाधार महाशाखा प्रमुख इन्जिनियर युवराज पौडेलले जानकारी दिनुभयो। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। सबै कम्युनिस्ट तथा लोकतान्त्रिक शक्तिबीच एकता कायम गर्न समाजवादी मोर्चा गठन भएको प्रधानमन्त्रीको भनाई। भ्रष्टाचार र विकृति विरुद्धको यात्रा नरोकिने उल्लेख। कोशी सरकार विरुद्ध सर्वोच्चमा परेको रिटमाथिको सुनवाई आइतबारका लागि सर्यो। अन्तरिम आदेश जारी भएको बेन्चमै परेपछि रिटमाथिको आजको सुनवाई स्थगित।
तातोपानी नाका आजबाट पूर्ण रूपमा सञ्चालनमा 8 वर्षपछि सर्वसाधारणको लागि समेत खुल्ला। जनप्रतिनिधि सहितको नेपाली टोलीलाई सिनियरहरूद्वारा भव्य स्वागत। परम्परागत सांस्कृतिक पर्व गाई जात्रा आज देशभर मनाइयो। सिँगारिएका गाईसँगै दिवंगत भएका आफन्तको सम्झना, प्रहसन र व्यङ्ग्यात्मक कार्यक्रमहरूको पनि आयोजना। राष्ट्रसङ्घ विरोधी प्रदर्शनमा कङ्गोमा 48 जनाको मृत्यु। शान्ति सैनिक विरुद्ध प्रदर्शन गर्ने योजना बनाएको धार्मिक सम्प्रदायमाथि कङ्गो सैनिकको कारबाही। र आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र क्रिकेट छनौटमा नेपालको लगातार दोस्रो जित। बहराइन 10 विकेटले पराजित। नेपालले 32 रनको लक्ष्य 17 बलमै पूरा गर्यो। नेपाल भ्रमणमा रहनुभएका संयुक्त राज्य अमेरिकाको सिनेटका परराष्ट्र सम्बन्ध समिति र राज्य तथा वैदेशिक कार्य सञ्चालन सम्बन्धी विनियोजन उपसमितिका सदस्य सेनेटर क्रिस भान होलेनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा उहाँले आज साँझ भेटवार्ता गर्नुभएको हो। भेटवार्ताका क्रममा अमेरिका र नेपाल बीचको राजनैतिक र व्यावसायिक सम्बन्धलाई थप बलियो बनाउने तथा आपसी सहयोग तथा सम्बन्धका विभिन्न विषयमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरले नक्कली नोटसहित 3 जनालाई पक्राउ गरेको छ। हेटौँडा उपमहानगरपालिका 25 चुरियामाईबाट 95 थान 1000 का नक्कली नोटसहित रौतहट कटरियाका धर्मेन्द्र महरा र दिपेश दासलाई पक्राउ गरिएको हो। उनीहरूलाई नोट दिने मकवानपुरका विजय तामाङलाई पनि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रमुख सीताराम रिजालले जानकारी दिनुभयो। पर्यटनलाई स्थानीयको जीविकोपार्जनसँग जोडेर लैजाने उद्देश्यले भक्तपुर नगरपालिकाले पोखरीमा वाटर साइकल सञ्चालन गरेको छ। नेपालमा यस्तो खालको कार्यक्रम पहिलो पटक सञ्चालन गरिएको नगरपालिकाले जनाएको छ। न पोखो अर्थात् गुह्य पोखरीमा वाटर साइकल सञ्चालनमा आएपछि दैनिक पर्यटकको घुइँचो लाग्ने गरेको छ। पहिले फोहोरले भरिरहने सो पोखरी अहिले परिचय बदलिएको छ। गुह्य पोखरी हिजो आज सफा मात्रै भएको छैन, स्वदेशी तथा विदेशी पर्यटकको आकर्षणको केन्द्र समेत बनेको छ। पोखरीलाई सुन्दर बनाएर वाटर साइकल कार्यक्रम सञ्चालन गरेपछि पर्यटनसँगै स्थानीयको जीविकोपार्जनमा समेत टेवा पुगेको स्थानीयको भनाइ छ। वरिष्ठ लोक गायक, संगीतकार, चलचित्र निर्देशक र बहुआयामिक स्रष्टा नारायण रायमाझीको एकल साँझ नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा सम्पन्न भएको छ। आज अपराह्नदेखि सुरु भएको सांगीतिक साँझमा रायमाझीले मलाई सम्झे रेलीमै फूलबुट्टे चोलीमा रामदेव पुल तर्ने बित्तिकै लगायतका दर्जनौं लोकप्रिय गीतहरू प्रस्तुत गर्नुभयो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानद्वारा आयोजित रायमाझीको एकल साँझ कार्यक्रमको अवसरमा छोरीलाई शुभकामना नामक नयाँ गीत पनि सार्वजनिक गरिएको छ। रायमाझीद्वारा निर्मित आगामी कार्तिक 3 गतेदेखि प्रदर्शन हुन लागेको चलचित्र परदेशी 2 को डेमो समेत कार्यक्रममा प्रदर्शन गरिएको थियो। कोरिया टुर्स एन्ड ट्रेकिङ अपरेटर एसोसिएसन अफ नेपालले ट्रेकिङ कम्पनीमा कार्यरत गाइडहरूलाई स्वास्थ्यकर र उद्धार सम्बन्धी तालिम दिएको छ। कोरियाली दूतावासको सहयोगमा आज नेपाल पर्यटन बोर्डमा किटोनका सदस्य ट्राभल ट्रेकिङ कम्पनीमा कार्यरत गाइड र सहायक गाइडलाई तालिम दिएको हो। कार्यक्रममा नेपालका लागि कोरियाका राजदूत पाक ताई युङले नेपालको पर्यटन प्रबन्धनका लागि गाइडहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। होटल तथा खानपानमा क्रमशः सुधार गर्नुपर्ने धारणा राख्दै राजदूत पाकले किटोनसँगको सहकार्यमा कोरियन पर्यटकको सुरक्षा र सुविधा विभिन्न कार्यक्रम गरेकाले यस किसिमको तालिमले थप सहयोग पुग्ने अपेक्षा गर्नुभयो। तालिममा 50 जनाभन्दा बढी गाइड तथा सहायक गाइडहरूको सहभागिता रहेको थियो। तेह्रथुमको छथर शुक्रबारेमा थामी झाँक्री सम्मेलन गरिएको छ। धामी झाँक्री प्रथा संरक्षणका लागि हरेक वर्षको भदौ पूर्णिमाको अवसरमा यस्तो सम्मेलन हुने गरेको छ। सम्मेलनका अवसरमा टाढा टाढाबाट आउनेलाई प्रोत्साहनका लागि सम्मान गर्ने गरिएको रत्नदेवी सेवा समाजका उपाध्यक्ष नगेन्द्र भण्डारीले बताउनुभयो। जिल्लाका विभिन्न स्थानका साथै छिमेकी जिल्लाबाट समेत आएका धामी झाँक्रीहरू अघिल्लो दिन स्थानीय मार्ग पोखरीमा एक रात जागराम बस्ने र विद्या आर्जन गरी पूर्णिमाको दिन पूजाआजा गर्दै माउन जातिको शान्तिका लागि ढ्याङ्ग्रो तथा घण्टी बजाउँदै बजार परिक्रमा गर्ने गरेको संस्कृतिविद दिल पाक्छावाले जानकारी दिनुभयो। बागमती प्रदेश सञ्चार रजिस्ट्रारको कार्यालयले संयोजन गरी तयार पारेको विधागत पत्रकारिता हाते पुस्तक सार्वजनिक भएको छ।
रजिस्ट्रारको कार्यालयले आयोजना गरेको पुस्तक विमोचन समारोहमा प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री गंगा नारायण श्रेष्ठले पुस्तक विमोचन गर्नुभयो। मन्त्री श्रेष्ठले यस्ता रचनात्मक काममा सहयोग गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको पनि त्यस वखत बताउनुभयो। 18 गते हामी बागमती प्रदेश सभाको बैठक बस्दैछौँ। त्यहाँ यो छलफलको क्रममा अगाडि जानेछ र मलाई विश्वास छ सञ्चार माध्यम व्यवस्थापन ऐन 2075 हामीले जो संशोधन गर्नको निम्ति अहिले प्रदेश सभामा पठाएका छौँ त्यो संशोधन हुनेछ। सञ्चार रजिस्ट्रारको कार्यालयले ज्ञान उत्पादन गर्ने पुस्तक प्रकाशनको कामलाई निरन्तरता दिँदै आएको छ। प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव ध्रुव गैडाले पत्रकारिता क्षेत्रको विकास र विस्तारका लागि नीति निर्माण गर्न र आवश्यक सहयोग तथा स्रोत जुटाउन मन्त्रालयले निरन्तर सहयोग गर्ने बताउनुभयो। ज्ञान छ, अनुभव छ, विज्ञता छ, यो सञ्चार मन्त्रालयकै रूपमा लिइदिनु होला। सञ्चार रजिस्ट्रार रेवती सापकोटाले पत्रकारिता क्षेत्रलाई व्यवस्थित मर्यादित बनाउन पुस्तक प्रकाशन, पत्रकारिता तालिम लगायत विभिन्न रचनात्मक कार्य निरन्तर अगाडि बढाउने बताउनुभयो। प्राध्यापक एवं वरिष्ठ पत्रकार रामकृष्ण रेग्मीले प्रकाशित पुस्तकले पत्रकारिता क्षेत्र थप व्यवस्थित बनाउने विश्वास व्यक्त गर्नुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पूर्वी कंगोमा संयुक्त राष्ट्रसङ्घ विरोधी प्रदर्शनमाथि भएको कारबाहीमा कम्तीमा 48 जनाको ज्यान गएको स्थानीय स्रोतले जनाएको छ। एएफपीद्वारा जारी दस्तावेजमा आक्रमण र हताहतीको पुष्टि गरिएको छ। गत बुधबार गोमा शहरमा संयुक्त राष्ट्रसङ्घका शान्ति सैनिक विरुद्ध प्रदर्शन गर्ने योजना बनाएको धार्मिक सम्प्रदायमाथि कंगोका सैनिकले कारबाही गरेको थियो। सो कारबाहीमा सुरुमा 10 जनाको मृत्यु भएको बताइएको थियो, जसमा 1 जना प्रहरी अधिकारी पनि मारिएका थिए। मृतक प्रहरी अधिकारी सम्प्रदायका सदस्यहरूको कुटपिटमा गम्भीर घाइते भएर मृत्यु भएको बताइएको छ। सेनाको आन्तरिक दस्तावेजमा प्रहरी अधिकारी बाहेक 48 जनाको मृत्यु भएको र 75 जना घाइते भएको उल्लेख गरिएको छ। आर्थिक समाचार र खेलकुद सम्बन्धी प्रसङ्ग र मौसम सम्बन्धी समाचार बाँकी नै छन्, त्यसअघि छोटो विश्राम। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक क्षेत्र अझै चलायमान हुन नसकेको बताउनु भएको छ। आर्थिक क्षेत्र चलायमान नहुँदा मुलुकले विकासको बजेट बढाउन नसकेको पनि उहाँले उल्लेख गर्नुभयो। जिल्ला समन्वय समिति काभ्रेको 7औं जिल्ला सभाको उद्घाटन गर्दै अर्थमन्त्री डाक्टर महतले वैदेशिक ऋणको किस्ता, स्वदेशी ऋणको सावा ब्याज र सामाजिक सुरक्षाको दायित्वका कारण विकास बजेट खुम्चिन गएको बताउनुभयो। आन्तरिक राजस्व सङ्कलनमा भएको गिरावट र ऋणको भारका कारण सोचे जस्तो बजेट विनियोजन हुन नसकेको उहाँको भनाइ छ। हाम्रो अर्थतन्त्रले एउटा लय पक्रिने छ, यद्यपि अझै पनि समस्याहरू छन्। अझै पनि निजी क्षेत्र क्रियाशील जति हुनुपर्ने त्यो हुन सकेको छैन। अझै हिचकिचाहट छ। लगानी अलिकति साधन स्रोत भए पनि त्यो लगानी गर्ने हो र लगानी सुरक्षित हुन्छ कि हुँदैन, प्रतिफल आउँछ कि आउँदैन, त्यो अनुसारको माग हुन्छ कि हुँदैन, ती सबै कारणले गर्दाखेरि यो आर्थिक क्षेत्र जसरी चलायमान हुनुपर्ने हो त्यसरी चाहिँ चलायमान अझै भइसकेका छैन। महिला सृजनशील केन्द्र राइजिङ नेपालको आयोजनामा 20औं सृजनशील उद्यमी मेला होटल अन्नपूर्णमा सुरु भएको छ। महिलाहरूको उद्यमशीलतालाई विकास गर्ने उद्देश्यले मेला सुरु गरिएको हो। 3 दिन चल्ने मेलामा नेपाली महिला उद्यमीहरूले तयार पारेका सामग्रीहरूको 80 भन्दा बढी स्टलहरू राखिएको छ। विशेष गरी अशिक्षित, भेदभाव तथा अवसरबाट वञ्चित महिलाहरूलाई सिप सिकाई उनीहरूले गरेका उत्पादनलाई बजारीकरण गर्न मेलाले सहयोग पुर्याउने विश्वास लिएको महिला सृजनशील केन्द्रकी अध्यक्ष मिलु थापाले बताउनुभयो। अब खेलकुद समाचार।
नेपाली महिला राष्ट्रिय टिमले वुमेन्स 2020 विश्वकप छनौटको आज भएको खेलमा बहराइनलाई 10 विकेटले पराजित गरेको छ। मलेसियामा आज भएको खेलमा बहराइनले प्रस्तुत गरेको 32 रनको लक्ष्य नेपालले 17 बलमै पूरा गर्यो। कविता कुँवरले 14 बलमा 17 रन बनाइन् र 3 चौका प्रहार गरिन्। यस्तै सितारा मगरले 2 रन बनाइन् र नेपाल 2.5 ओभरमा बिना कुनै विकेटको क्षति जितसम्म पुगेको थियो। नेपालकी कविता कुँवर र सितारा मगरले क्रमशः 17 र 2 रन बनाएका थिए। खेलमा नेपालले 13 अतिरिक्त रन पाएको थियो। यसअघि खेलमा टस जितेर ब्याटिङ गरेको बहराइनले 15.4 ओभरमा 31 रन बनाउँदै अल आउट भएको थियो। त्यसमा रसनगीका हेरातले 11 रन बनाइन् र उनी नै दोहोरो अङ्क छुने एकमात्र ब्याटर रहिन्। खेलमा इन्दु बर्माले 3 विकेट र खुसी डङ्गोलले 2 विकेट लिइन् भने कविता कुँवर, रुबिना छेत्री र पूजा महतोले 1-1 विकेट लिए। यसअघि हिजो भएको खेलमा पनि नेपालले मलेसियालाई 5 रनले हराएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का बागमती प्रदेश क्रिकेट संघको अध्यक्षमा निर्वाचित हुनुभएको छ। प्रदेश संघको आज सम्पन्न दोस्रो साधारण सभाले अध्यक्षका प्रत्याशी उमेर फियालाई हराउँदै पारसलाई अध्यक्षमा निर्वाचित गराएको हो। 13 सदस्यीय कार्यसमितिका लागि आज भएको निर्वाचनमा पारसको पक्षमा 23 मत पर्दा पियाले 14 मत प्राप्त गरे। कार्यसमितिमा अधिकांश पारसकै प्यानलका सदस्यहरू निर्वाचित भएका छन्। पारस यसअघि काठमाडौँ जिल्ला क्रिकेट संघको कार्यसमिति सदस्यमा निर्वाचित हुनुभएको थियो। अब मौसम सम्बन्धी जानकारी। देशभर आज राति आंशिकदेखि सामान्य बदली रही कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बाँकी भूभागका 1 वा 2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। सबै कम्युनिस्ट तथा लोकतान्त्रिक शक्तिहरूबीच एकता कायम गर्न समाजवादी मोर्चा गठन भएको प्रधानमन्त्रीको भनाई। भ्रष्टाचार र बेथिति विरुद्धको यात्रा नरोकिने उल्लेख। कोशी सरकार विरुद्ध सर्वोच्चमा परेको रिटमाथिको सुनवाई आइतबारका लागि सर्यो। अन्तरिम आदेश जारी भएको बेन्चमै परेपछि रिटमाथिको आजको सुनवाई स्थगित। तातो पानी नाका आजबाट पूर्ण रूपमा सञ्चालनमा। 8 वर्षपछि सर्वसाधारणका लागि समेत खुल्ला। जनप्रतिनिधि सहितको नेपाली टोलीलाई चिनियाद्वारा भव्य स्वागत। परम्परागत सांस्कृतिक पर्व गाई जात्रा आज देशभर मनाइयो। सिंगारिएका गाईसँगै दिवंगत भएका आफन्तको सम्झना, प्रहसन र व्यङ्ग्यात्मक कार्यक्रमहरूको पनि आयोजना। राष्ट्रसङ्घ विरोधी प्रदर्शनमा कङ्गोमा 48 जनाको मृत्यु। शान्ति सैनिक विरुद्ध प्रदर्शन गर्ने योजना बनाएको धार्मिक सम्प्रदायमाथि कङ्गो सैनिकको कारवाही। र आइसिसी महिला T20 विश्वकप एसिया क्षेत्र क्रिकेट छनौटमा नेपालको लगातार दोस्रो जित। बहराइन 10 विकेटले पराजित। नेपालले 32 रनको लक्ष्य 17 बलमै पूरा गर्यो। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।